आदरणीय मतदाता दिदीबहिनी तथा दाजुभाइहरू मङ्सिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा तपाईँ मतदाता हुनुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु मलाई विश्वास छ तपाईँ आफ्ना सबै तयारी पुरा गरेर मतदान गर्न जाँदै हुनुहुन्छ त्यसैले घरबाट मतदान गर्न जाँदा साथमा आफ्नो मतदाता परिचय पत्र लिएर जानुस् यदि मतदाता परिचय पत्र छैन भने आयोगले तोके बमोजिमको आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र राहदानी जग्गाधनी प्रमाण पूर्जा सवारी अनुमति पत्र अथवा राष्ट्रिय परिचय पत्र मध्ये कुनै परिचय पत्र लिएर जानुस् तर मेरो विनम्रतापूर्वक अनुरोध छ मोबाइल कुनै क्यामेरा अथवा सलाई लाइटर र यस्तै कुनै पनि निषेधित वस्तुहरू साथमा लिएर नजानुहोस् कथम कदाचित मोबाइल साथैमा लिएर जानुभयो भने पनि मतदान केन्द्र नजिकैको कुनै विश्वासिलो व्यक्ति अथवा राख्ने ठाउँमा राखेर रा जानुहोस् त्यो पनि भएन भने मतदान केन्द्रमा प्रवेश गर्ने बिन्दुमा कुनै तोकिएको ठाउँ हुनेछ त्यो ठाउँमा राख्नुहोस् याद गर्नुहोस् म झुकिएँ भनेर मतदान कक्षमा मोबाइल लिएर जानुभयो भने अथवा बा, मोबाइलबाट मतपत्रको फोटो खिच्न चाहनुभयो भने त्यहाँ खटिएका कर्मचारी र सुरक्षाकर्मीले तपाईँको निगरानी गरिरहेका हुन्छन् तपाईँको सामान जफत गर्छन् र तपाईँलाई कानुन बमोजिम कारवाही पनि हुन्छ हामी चाहन्छौँ तपाईँलाई कुनै पनि कारवाही नहोस् त्यसकारण कारण यति कुरा मनन गरेर गइदिनको निम्ति म अनुरोध गर्छु त्यसै गरेर आफ्नो बाहेक अरूको नाममा मत नहाल्नुहोस् दोहोऱ्याएर मत हाल्ने प्रयास पनि नगर्नुहोस् आफ्नो मत अरूलाई हाल्न पनि नदिनुहोस् मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्नुहोस् र मतदान गर्दाखेरि पनि बदर नहुने गरी सही ढङ्गबाट मतदान गर्नुहोस् मतदान केन्द्रमा मतदानको लागि विभिन्न मतदाताहरू आउनुहुन्छ त्यहाँ आउने अशक्त व्यक्ति ज्येष्ठ नागरिक गर्भवती सुत्केरी क्रियापुत्री अपाङ्गता भएका व्यक्ति आदि जो आउनुहुन्छ उहाँहरूलाई आवश्यक सहयोग गर्नुहोस् र आफूभन्दा पहिले मतदान गर्नको निम्ति वातावरण बनाइदिनुहोस् बना सहयोग गरिदिनुहोस् मतदान केन्द्रमा अनावश्यक हो हल्ला नगर्नुहोस् भिडभाडमा नजानुस् कुनै पनि किसिमको तर्क वितर्क नगर्नुहोस् शान्तिपूर्ण रूपमा मतदान कार्य सम्पन्न गर्न आफूले सकेको सम्पूर्ण सहयोग गर्नुहोस् तपाईँलाई थाहा चा, छ चारवटा मतपत्रमा स्वस्तिक छाप लगाएर चारवटा छुट्टा छुट्टै मतपेटिकामा मतदान गरिसकेपछि मतदानको कार्य समाप्त हुन्छ त्यसपछि मतदान केन्द्रबाट बाहिर निस्कनुहोस् फेरि आएर मतदाताहरूको भिडमा नबस्नुहोस् सिधै आफ्नो वासस्थानतर्फ लाग्नुहोस् यसरी आफ्नो मताधिकार प्रयोग गर्नुहुने सबै मतदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सबैलाई धन्यवाद नमस्कार